नमस्कार, स्वागत छ यहाँहरूलाई द फिफ्थ कर्नरमा। आज यस फिफ्थ कर्नरको सेकेन्ड एपिसोडमा हामीसँग हुनुहुन्छ द फाउन्डर अफ कोक्रोमा रेवती गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। यो हामीले चाहिँ अन्टरप्रेन्योर रिलेटेड नै पोडकास्टहरू गरे भएर हामी त्यही रिलेटेड कुरा गर्छौँ। हजुर। फर्स्टमा हजुरको अन्टरप्रेन्योर जर्नी कसरी स्टार्ट भयो भनेर सुरु गर्न मन लाग्यो, प्लिज। सो वाट इज अन्टरप्रेनरसिप भन्ने कुरा आउँछ होइन, फर्स्ट अफ अल। सो कोक्रोमाको कुरा गर्नुपर्दा चाहिँ 2018 कन्सेप्ट आएको हो, तर अन्टरप्रेनरसिप इट वाज इनबिल्ट इन मी। त्योभन्दा अगाडिदेखि नै आई वाज डुइङ फिल्म मेकिङ अनि सोसल वर्क विच वाज पार्ट अफ अन्टरप्रेनरसिप होइन। सो तपाईँको क्वेसन सायद कोक्रोमा रिलेटेड होला होइन। 2018 मा चाहिँ आई वाज डुइङ मोस्टली डकुमेन्ट्री फिल्म, ब्रान्ड डकुमेन्ट्री। अनि त्यही सिलसिलामा चाहिँ मैले चाहिँ वर्ल्ड ब्याङ्क फन्डेड पोभर्टी एलिभेसन फन्डको उनीहरूको प्रोग्रामहरूको डकुमेन्ट्री बनाउने अपर्च्युनिटी मिलेको थियो। अनि त्यो सिलसिलामा चाहिँ मैले पूर्वदेखि पश्चिमसम्म कस्तो कस्तो खालको अन्टरप्रेनरसिप भइरहेको छ भन्ने डकुमेन्ट्रीहरू बनाउने मौका पाएँ। त्यसले चाहिँ मलाई एकदमै धेरै सेप गर्यो क्या अन्टरप्रेनरसिप बुझ्नको लागि चाहिँ होइन। उद्यमशीलता के हो, कसरी चाहिँ हाम्रो कम्युनिटीलाई सपोर्ट गर्छ, वाइ इट इज इम्पोर्टेन्ट, नेपाल जस्तो देशमा चाहिँ हाम्रो कस्तो कस्तो अपर्च्युनिटीहरू छ, यहाँको कस्तो कस्तो पोसिबिलिटीहरू छ होइन, यहाँको ग्यापहरू के हो, च्यालेन्जेसहरू के हो भन्ने कुरा चाहिँ त्यो डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ धेरै अन्टरप्रेनरहरूसँग भेट्ने र कुरा गर्ने मौका पायो। दोज अन्टरप्रेनर्स रियली इन्सपायर्ड मी। एट द एन्ड अफ द प्रोजेक्ट डकुमेन्ट्री बनाइसकेपछि चाहिँ आई रियली वान्टेड टु बी अन्टरप्रेनर होइन। सो दिस इज हाउ यु स्टार्टेड द जर्नी। हजुर। अनि कोक्रोमाको पछाडिको स्टोरी चाहिँ सुनौ न। हजुर। सो त्यो त्यही कुरा आउँछ होइन। फिल्म बनाउँदाखेरि चाहिँ आई ह्याड अ क्यामेराम्यान अनि एसिस्टेन्ट अनि एडिटर्स, तर आई रियली वान्टेड टु क्रिएट मोर जब होइन। अनि अन्टरप्रेनरसिपले चाहिँ एकदम जब क्रिएट गर्ने पोसिबिलिटी हुन्छ भन्ने जब मलाई रियलाइज भयो, आई वान्टेड टु क्रिएट अ जब। तर जब कसरी क्रिएट गर्ने त होइन, जो चाहिँ एकदमै जबको आवश्यक छ, सबैजनालाई क्यामेरा चलाउन आउँदैन या एजुकेटेड छैन, दोज पिपल हु आर इन निड, उहाँहरूलाई चाहिँ कस्तो खालको जब चाहिन्छ, कस्तो खालको अपर्च्युनिटीले चाहिँ उनीहरूको लाइफ ट्रान्सफर्म हुन्छ, त्यो चाहिँ मलाई एकदम सोचिरहेको थिएँ मैले। एन्ड देन स्पेसली आई वान्टेड टु वर्क फर द वुमेन हु आर इन निड। अनि उनीहरूलाई के गर्न आउँछ त, हाउ क्यान आई हेल्प यु होइन, वाट काइन्ड अफ निड भन्दाखेरि अलमोस्ट अल वुमेन न्यू हाउ टु सो, कसरी लुगा बनाउने होइन। अनि के बनाउन आउँछ भन्दाखेरि चाहिँ दे युजली नो एभ्रिबडी मेक्स भोटो सेट, बेबी क्लोदिङ होइन, और महिलाले लगाउने एउटा गाउन और पेटीकोट। प्राय हाम्रो गाउँमा जानुहोस् या काठमाडौँको उसमा बसेको महिलाहरूले प्राय त्यो गर्छ। सो क्यान आई क्रिएट अपर्च्युनिटी विदिन दिस सेम स्किल सेट होइन, उहाँहरूको त्यो स्किल सेटलाई लिएर अपर्च्युनिटी मैले क्रिएट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ I wanted to make baby clothes because I have seen in Finland, you know, when I travel around the world, brand भनेको के हो, what is good brand, what is good design, what makes sustainability, what is sustainability भन्ने कुराहरू मलाई थाहा थियो होइन। सो त्यही पेरिफेरीमा बसेर what is locally available, स्किल कस्तो खालको स्किल अभाइलेबल छ, कस्तो खालको र मेटेरियलहरू अभाइलेबल छ होइन, त्यहाँको कल्चर कस्तो छ, रिसोर्सेसहरू के छ त हाम्रो वरिपरि, द्याट्स द सस्टेनेबिलिटी होइन। भन्दाखेरि चाहिँ हाम्रै ट्रेडिसनली बनाएको कपडा हामीलाई आवश्यक डेली आवश्यक पर्ने मैले चाहिँ अपर्च्युनिटी देखेँ। त्यसरी नै अनि आई स्टार्टेड कोक्रोमा। सो कोक्रोमाको अर्थ चाहिँ मेबी यु नो अलरेडी, kokro is where baby sleeps and ma means everything that goes into the kokro. अनि यो चाहिँ really inspired by Finnish baby box. फिनल्यान्डमा चाहिँ जब बच्चा जन्मिँदाखेरि गभर्मेन्टले एउटा बेबी बक्स दिन्छ जहाँ चाहिँ एउटा महिलालाई 2 वर्षसम्म चाहिने सम्पूर्ण सामग्रीहरू राखेर दिन्छ।
हैन. So I wanted to create, can we make everything that is a mother needs locally with the Nepali materials, locally available skill set. त्योबाट चाहिँ म एकदम इन्स्पायर भएर अनि आई वान्टेड टु मेक नेपाली भर्जन अफ बेबी बक्स. तर द्याट वाज भेरी नाइभ होइन. वेन आई स्टार्टेड एक्साइटेड गर्नु सकिन्छ, बट इट वाज अ ह्युज प्रोजेक्ट. द्याट वाज नट पोसिबल टु डु एभ्रिथिङ हियर. अनि तर बिस्तारै ट्रान्सफर्म भएर चाहिँ अहिले कोक्रोमा इज चिल्ड्रेन क्लोथिङ ब्रान्ड, मोस्टली फोकसिङ अन बेबिज एन्ड मदर, मोस्टली इन्फेन्ट चिल्ड्रेन 5 इयर्ससम्म, अहिले त अप टु 10 इयर्ससम्म बनाइरहेको छौँ. 2018 मै स्टार्ट गर्नुभएको? नो, त्यतिखेर चाहिँ कन्सेप्ट आयो. आई डिड रिसर्च होइन, के मेटेरियलहरू अभाइलेबल छ, अनि मैले के कुराहरू प्लान गर्नुपर्छ, मार्केट कस्तो छ, हु आर माई कस्टमर्स, पोसिबिलिटीहरूको रिसर्च गरेँ मैले. सो 2019 को फेब्रुअरीमा चाहिँ आई स्टार्टेड. So it's almost more than 6 years. बनिसक्यो होइन? Going to be 6 years. 6 years. Okay, 6 years. Almost. So starting गर्दाखेरिमा कति इन्भेस्टमेन्टमा स्टार्ट गर्नुभएको थियो? So research and sampling making was like 2 lakhs. हजुर. Then I got a grant, a seed fund grant, $5,000. त्यो चाहिँ officially then I started buying. जब मैले $5,000 मैले सिड फन्ड पाएँ टु स्टार्ट, त्यो सोइङ मेसिन किन्ने अनि स्टाफ हायरिङ गर्ने. पहिले त म एक्लै गरिरहेको थिएँ नि त इन कम्प्युटर. सो आई ह्याड नथिङ. हजुर हजुर, मेरो ल्यापटपबाट गरिरहेको थिएँ होइन. देन आफ्टर आई गट द्याट ग्रान्ट एन्ड आई हेभ अ रुम एन्ड आई हेभ सोइङ मेसिन एन्ड 2 स्टाफ एन्ड केही र मेटेरियलबाट सुरु गरेको. $5,000बाट चाहिँ. हजुर, 2019 मा. हजुर. ओके. सो यसो हेर्दाखेरिमा अहिले कोक्रोमाको युनिकनेस चाहिँ के छ यसमा? सो हामीले युनिक सेलिङ पोइन्ट भन्छौँ नि, मेरो प्रोडक्टमा चाहिँ यो चाहिँ युएसपी छ भन्नलाई चाहिँ के छ कोक्रोमा चाहिँ? फर्स्ट अफ अल द स्टोरी बिहाइन्ड होइन, कोक्रोमाको स्टोरी, वाइ वान्ट टु डु इट. देयर इज लट अफ थिङ द्याट मोर देन द्याट इज द क्वालिटी प्रोडक्ट. अनि जसले पनि कोक्रोमाको प्रोडक्ट युज गर्नुभएको छ, देयर इज अलवेज पोजिटिभ रिभ्यू होइन. राम्रो छ, राम्रो क्वालिटीको छ, एन्ड दे आर द वान हु रिफर टु अदर पिपल. ओके. सो त्यो क्वालिटी र कम्फर्टनेस नै चाहिन्छ होला जस्तो लाग्छ इन्फेन्ट र बच्चाहरूलाई होइन. त्यो कसरी इन्स्योर गराइरहनु भएको छ हजुरले त्यसको? So lot of investment goes to the research and development. So मैले देखेको weakness in Nepali entrepreneurshipहरूमा चाहिँ they don't have much resources to invest in research and development होइन. So हामीले चाहिँ एउटै प्रोडक्ट फाइनलाइज गर्दा चाहिँ so many times try होइन, अनि get review. अनि डिजाइनमा एकदम धेरै फोकस गर्छौँ, कम्फर्टमा स्पेसली. डिजाइन भन्नाले इज इट फङ्सनल, इज इट कम्फर्टेबल, इज सस्टेनेबल, इट्स लाइक भेरी नेसेसरी, त्यो कुरालाई चाहिँ हामी बढी फोकस गर्छौँ. सो अहिलेसम्मको मार्केट रिस्पोन्स इन टर्म्स अफ क्वालिटी र त्यसको ड्युरेबिलिटी या कम्फर्टनेस हेर्ने हो भने पोजिटिभ नै छ? हजुर. आई डिड माई लाइक आई हुन्छ नि, म चाहिँ एज अ अन्टरप्रेनर आई अलवेज एजुकेट माइसेल्फ होइन, कन्टिन्युसली डिफ्रेन्ट कोर्सहरू गरिरहेको हुन्छु. सो कोभिडको बेला चाहिँ आई वाज सपोज टु गो टु फिनल्यान्ड टु स्टडी, तर त्यो लकडाउनको बेला चाहिँ वी डिड अनलाइन कोर्स. अनि आई डिड 2 अनलाइन कोर्स अन अन्टरप्रेनर माइन्डसेट फ्रम आल्टो युनिभर्सिटी अनि नर्डिक डिजाइन. अनि I already had this idea of design पहिले पनि, but then when I study I got more knowledge about it. So त्यसबाट चाहिँ मलाई यस्तो इन्स्पायर भयो. I was doing right, and KOKROMA follows you know, there is a one designer artist called Dieter Ram. So he was German, I think he's a German designer. अनि 1960s 70s को उसको सस्टेनेबिलिटी, what is good design, what is good product,
भन्ने उसको प्रिन्सिपल नै छ के सो आई एम रियली इन्सपायर्ड बाई हिम एन्ड द्याट्स वाट आई वान्टेड टु इम्प्लिमेन्ट इन कोक्रोमा सो हामीले स्ट्रिक्टली उसको प्रिन्सिपलहरू फलो गर्छौँ फर इक्जाम्पल प्रोडक्ट चाहिँ इनोभेटिभ हुनुपर्छ होइन फङ्सनल हुनुपर्छ एन्ड सिम्पल हुनुपर्छ सस्टेनेबल हुनुपर्छ नोइजी हुनु हुँदैन भन्ने कुराको जुन प्रिन्सिपलहरू छ एन्ड द्याट आई स्ट्रिक्टली फलो एन्ड मेबी द्याट्स द बिकज डिजाइन वाइज एन्ड कन्सेप्ट वाइज कोक्रोमा इज भेरी क्लियर वाट वी वान्ट टु डु you know what is our ethics, what is our value, what is our design, who are our customers त्यो भएको हुनाले सायद maybe our customer can connect with us very easily मैले चाहिँ के देख्छु भने lot of brand, lot of businesses in Nepal they are not clear what they want, where they are heading to, what is their identity हैन त्यो चाहिँ मैले ल्याकिङ देख्छु जब when you don't have a clear picture about yourself हैन तपाईँ को हो के गर्न खोज्नु भएको हो भनेरै तपाईँलाई थाहा छैन भने how other people know you अनि त्यो चाहिँ ल्याकिङ देख्छु क्या मैले सायद maybe because I'm clear about what I'm doing, where I'm heading हैन त्यो भएर होला we have very loyal and good customers who you know well wisher and because of them we are here and I think we are doing very good म चाहिँ त्यो भन्छु है सो तपाईँहरूले यसलाई ब्यालेन्स चाहिँ कसरी गरिरहनु भएको छ जस्तै अब नेपाल जस्तो डेभलपिङ कन्ट्री जुन चाहिँ अब कल्चरली पनि एकदमै यो लुगाको पार्टमा त कल्चरको कुराहरू पनि आउँछ होइन हाम्रो त फेरि जियोग्राफिकल डिफ्रेन्सेस पनि छ नि त एकदम न्यानो हुने ठाउँ पनि छ गर्मी हुने ठाउँ जाडो हुने ठाउँहरू पनि छ नि त अनि यो ट्रेन्ड फेरि चेन्ज भएको भए हुन्छ नि त सो जुन यो न्यू ट्रेन्डहरू र ओल्ड प्याटर्नहरूलाई हजुरहरूले कसरी ब्यालेन्स गर्नु भएको छ We don't follow trend, you know. Sustainability or ethical is not about trend. We follow the comfort and the quality. A trend भनेको आउँछ जान्छ हैन so we cannot follow the trend and especially babies, children, they don't need trend, they need comfort and good clothing. So we are very strict, so we don't follow the trend, but within our traditional डिजाइनहरूमा पनि हाउ क्यान वी मेक इनोभेसन यु नो फर इक्जाम्पल हामी त सुरुवाल त धेरै वर्षदेखि लगाउँछ होइन हाउ क्यान वी मेक मोडर्न मदरको निडहरू लाइक वी मेक दौरा बट आई हेभ एडेड हुडी अन द टप अफ द्याट दौरा सो इट्स लाइक अ हुडी like any modern but with the daura innovation so there is a daura but mother wants to change the diaper because now diaper लगाउँछ सबै हैन बजारले so we had 1G like a diaper change गर्ने हालको daura हैन so we add modern need in a traditional design okay हजुरले चाहिँ यो साइमल्टेनियसली धेरैवटा कुराहरू गर्नुभयो जस्तो डिजाइनमा पनि धेरै कुरा भनेको सिक्नु पनि भयो त्यसलाई इम्प्लिमेन्ट पनि टाइमली गर्नुभयो फन्ड पनि म्यानेज गर्नुभयो होइन टिमलाई पनि गर्नुभयो म्यानेज गर्नुभयो जस्तै एज अफ नाउ 6th इयर आसपास भयो भनेपछि अहिलेसम्म कस्तो खाले च्यालेन्जेसहरू चाहिँ फेस गर्नुभएको छ हजुरले apart from these all challenges अघिको च्यालेन्ज भन्दा बाहेक like challenges in what term so फन्डको च्यालेन्ज पनि हजुरले सर्ट गर्नुभयो सिड मनीबाट हैन अब डिजाइनको कुराहरू यो कम्फर्टको कुराको लागि पनि टाइमली ट्रेनिङहरू लिइरहनु भएको छ हैन सिकाइरहेछ अब इन्स्टिट्युसनहरूले पनि त्यसरी सिक्नुभयो भन्नुभयो भने त्योभन्दा बाहेकको च्यालेन्जेसहरू के कस्तो अब like all entrepreneurs हैन हजुरलाई थाहा होला नेपालको च्यालेन्जेस भनेको ब्रेन ड्रेन अब यङ पिपल आर लिभिङ द कन्ट्री त्यो सबै कम्पनीले फेस गर्ने च्यालेन्ज हो नेपालको चाहिँ लाइक सर्ट टर्म काम गर्ने होइन स्किल इम्प्लोइहरूलाई रिटेन गर्न गाह्रो नि त्यो चाहिँ नट ओन्ली कोक्रोमा लाइक यो सबैतिर भएको नट ओन्ली नेपाल यो चाहिँ एउटा ट्रेन्ड पनि हो अराउन्ड द वर्ल्ड रिटेनिङ एकदमै गाह्रो छ होइन अर्को कुरा नेपालको यो इन्डस्ट्रीमा क्लोदिङ इन्डस्ट्रीमा हेर्ने हो भने र मेटेरियलको consistency you know in terms of quality in terms of price like supply chain को एउटा ठुलो च्यालेन्ज छ के तपाईले नेपालमा किन मान्छेले गर्न सक्दैन भन्दाखेरि तपाईले जुन फ्याब्रिक आज पाउनुहुन्छ भोलि त्यो पाउनुहुन्न त्यही क्वालिटीको पाउनुहुन्न पाइहाल्नु भने फेरि त्यो प्राइसमा पाउनुहुन्न अनि एभ्री टाइम प्राइस चेन्ज डजन्ट मिन
तपाईँको फाइनल प्रोडक्टको प्राइस पनि चेन्ज गरिरहनु त मिलेन नि त कस्टमर डजन्ट अन्डरस्ट्यान्ड द्याट होइन सो सप्लाई चेनको एउटा च्यालेन्ज छ हजुर क्वालिटीको एउटा च्यालेन्ज छ वर्क एथिक्सको च्यालेन्ज छ रिटेनिङ एचआरको त्यो च्यालेन्ज छ अनि फन्डिङको च्यालेन्ज छ अनि वी आर द आई थिङ्क स्टिल हामी जस्तो अन्टरप्रेनर जो चाहिँ फर्स्ट टाइम फ्रम द फ्यामिली होइन हामीलाई त अब गाइडेन्स पनि छैन वी हेभ नेभर सिन आवर फ्यामिली लाइक मदर फादर डुइङ बिजनेस मलाई त फार्मिङ कम्युनिटीबाट आएको एभ्रिथिङ आई हेभ टु डु इट फर्स्ट टाइम अनि सो मेनी यङ पिपल हु इज डुइङ लाइक हु आर इन अन्टरप्रेनरसिप प्रायः जस्तो उनीहरू पनि फर्स्ट टाइम नै छ कि सो देयर आर लट अफ च्यालेन्जेस कोक्रोमाको च्यालेन्जेस भन्दाखेरि चाहिँ हाउ आई फेस ओके रिटेनिङ द इम्प्लोइ चाहिँ माई थ्योरिज आई अलवेज हायर द फ्रेसर बिकज मेरो आफ्नै एक्सपिरियन्स थिएन होइन आई नेभर वर्क इन द गार्मेन्ट इन्डस्ट्री or fashion industry. I have my certain set of values, professional values in the work or ethical values. And if somebody who has already worked in some company, they have already built their values in their mind, behavior, so I wanted to have a fresh and I want to save them. So मेरो जति पनि staff छ अहिले, I trained them. So from the very beginning, KOKROMA चाहिँ मैले I invested so much in the building the culture instead of product. So time मा आउने, good quality काम गर्ने, अब तिमीले झुटो बोल्नु हुँदैन. If you make a mistake, you have to tell, So culture, to set the culture was the most important thing when I was starting KOKROMA. अनि तपाईले जतिसुकै सानो कम्पनी जब 2 जना मात्रै स्टाफ हुँदा मैले चाहिँ I focus because it's more easier to set the culture when you're young, small team than so 4 जना त्यसपछि 6 जना, then that culture once it's set, whoever comes later they follow that culture. अनि त्यो चाहिँ मेरो main priority हो हैन. So टिमलाई चाहिँ ब्यालेन्स राख्नलाई त्यो कल्चरलाई सस्टेनेबल बनाउनलाई के अरु टाइपको रोल प्ले गर्नु भएको छ? Oh, there's a lot of things. There are a lot of things. For example, because we're a very small team, एकदम सानो टिम भएको हुनाले it's manageable. उनीहरुको personal need 17-18 मैले पढाएको छ हैन, because then I can hear each of them their personal need. हुन्छ नि, प्रत्येक मान्छेको different need हुन्छ हैन. कसैलाई टाइम इम्पोर्टेन्ट होला, कसैलाई हुन्छ नि different kind of psychological होला, emotional support होला, कसैलाई financial होला. So it is manageable. तर उनीहरुलाई टिम बिल्ड गर्न it's KOKROMA is ours भन्ने जुन एउटा छ नि. So I give them a lot of responsibility to make decision about productions and KOKROMA आफै कम्पनीको सेभ गर्नलाई. So I don't make all the decision myself, but final voice मेरो भए पनि every decision I make I throw at them. You made your employees empowered. Yes. How do you solve? Because sometimes they have better ideas, and they come with a good innovative ideas. Okay, so they are actually involved in a lot of decision making themselves in terms of design, in terms even hiring. Okay, who wants the newest team member? They will choose themselves. Okay, this will be good for our team. भनेर जे कुरा राम्रो छ त्यसलाई कन्टिन्युटी दिने, जुन कुरा कम्पनीको भनौं न बेटरमेन्टमा छैन त्यो कुरालाई चाहिँ बिस्तारै इराडिकेट गर्दै लाने. नाइस. सो अर्को कुरा जस्तो KOKROMA स्टार्ट गर्दै गर्दाखेरि जुन मार्केटबाट इनिशियल रिस्पोन्स थियो नि, इन टर्म्स अफ द प्रोडक्ट फिडब्याक, तपाईहरुको सर्भिस फिडब्याक हैन, क्वालिटीको कुराहरु, तपाईको डेलिभरीको कुरा या जे पनि भनौं न, यस्तो कुराहरु इनिशियल जुन रिस्पोन्सेसहरु थियो, अहिलेको आजको दिनमा कुरा गर्ने हो भने चाहिँ त्यो रिस्पोन्स के छ? एकदम साइडमै छ हजुर, एकदमै. Like for the very beginning when I started, most of the response I got from foreigners, wow भन्ने खालको हैन. So they understood where I'm heading, मेरो vision कहाँबाट आइराछ भनेर, very clear, and they understood very clearly. But lot of Nepali customer उहाँले बुझ्नै भएन के,
and बुझ्नु भएन होइन अनि सो मेरो चाहिँ लाइक कोक्रोमा इज नट अबाउट ओन्ली द प्रडक्ट इट्स अबाउट द गुड सर्भिस अल्सो लाइक टाइमली डेलिभरी होस् गुड रेस्पोन्स होस् टाइममै होइन उनीहरूको प्रब्लम सल्भिङ होस् उनीहरूको निडलाई चाहिँ सो आई फोकस नट ओन्ली प्रडक्ट बट कस्टमर केयर कस्टमर सर्भिस एज वेल अनि द भेरी बिगिनिङमा चाहिँ धेरै इन्टरनेसनल कस्टमर वाज लाइक एक्साइटेड एन्ड हेभ अ गुड रिभ्यू जब उनीहरूको चाहिँ एकदम दे आर भेरी कन्स्ट्रक्टिभ क्रिटिसाइज गर्छ कि उहाँहरूले चाहिँ ओ यु क्यान डु दिस बेटर यु क्यान इम्प्रुभ दिस बेटर चाहिँ दे आर नट लाइक गिभिङ हुन्छ नि ब्याड रिभ्यू त्यसरी दिँदैन तिम्रो यो चाहिँ विकनेस भइरहेछ यु डु इट दिस वे सो जब म एकदमै स्मल थिएँ होइन त्यतिखेर चाहिँ I got very lucky that a lot of expat community here, a lot of my international friends, they gave me a lot of good constructive ideas. Essentially improve गर्ने feedbacks-हरु. Like, I got opportunity to improve. हैन मिस्टेकहरुलाई हत्तर नपत्तर सच्याउने मौका पाएँ सानै हुँदाखेरि हैन. So now it's 6 years now. To be honest, now lot of customer had changed. Nepali customer has become more aware and it's easy to tell the story. They understand what KOKROMA is trying to do and what it is, what it stands for. So यो last 5 years मा आएको ठुलो चेन्ज भनेको चाहिँ कस्टमरको अवेरनेस मैले देखेको छु. अब चाहिँ नेपाली कस्टमरलाई we should support Nepal made product, ethical product, environment friendly product. I know, and more they are conscious, and a conscious buyer. त्यो trend आएको छ, which is very good for Nepali entrepreneurship को like यो environment climate को लागि चाहिँ this is perfect, okay? जस्तो हजुरहरुको यो कोक्रोमा काठमाडौँ बेस्ड कम्पनी नै भयो हैन टार्गेट कस्टमर चाहिँ कहाँको छ को चाहिँ हजुरहरुको टार्गेट कस्टमर हो Anybody who is conscious, who cares about their children's health, environment, and is it just inside Nepal or it beyond Nepal also? No, it's international. From the very beginning, we export like our customers. Like I'm say, it's not only physical. We have a store, a web store. Shopify-मा build गरेको छौं where मान्छेहरुले चाहिँ कुनै पनि देशको मान्छेले चाहिँ सजिलै तपाई गएर पेमेन्ट गरेर पर्चेज गर्न सक्नुहुन्छ. सो वी गेट पहिले चाहिँ हामी होलसेल गरिरहेको थियौँ. अहिले रिसेन्टली न्युयोर्कमा एउटा कस्टमरसँग होलसेल गरिरहेको छौँ हैन. स्विजरल्यान्डमा त हामीले गरेको 5 वर्ष भइसक्यो. बेल्जियममा भयो सो मेनी कन्ट्री अस्ट्रेलियामा गरिरहेको छौँ. तर लेट्स नट फोकस अन दैट. But we get customers from Taiwan, USA, Canada, Netherlands. They do the shopping, okay? अहिले त पेमेन्ट इन्टिग्रेसन पनि यति सजिलो भयो. मलाई पहिले एकदम गाह्रो भएको थियो. It's been 2 years. अब चाहिँ हामीले सजिलै anybody can pay in a Google Pay, Apple Pay, PayPal, Mastercards, all kind of payment you can do in Nepali website अहिले के त्यो सजिलो छ. उनीहरू इन्टरनेसनल लागि भयो. नेपालमा we have a physical store one in Sanepa, one in Bhatt. Walk-in कस्टमरहरू जो चाहिँ फर्स्ट टाइम हुनुहुन्छ जसले चाहिँ ट्राई गर्नु भएको छैन they would like to see physical product. उनीहरू त्यहाँ आउनुहुन्छ. तर once they know the product brand उहाँहरूले अनलाइन अर्डर गर्नुहुन्छ. सेम विथ द वेबसाइट गर्न सक्नुहुन्छ इन्स्टाग्रामबाट. अनि हामीसँग दराजमा पनि हामी आबद्ध छौँ. सो B2B and B2C both. हजुर. अनि दराजबाट चाहिँ मोस्टली फार वेस्टर्न डिस्ट्रिक्टहरुमा हैन उता सुर्खेततिर भयो धुलाबारीतिर भयो इलाम तेह्रथुम धेरै तेह्रथुम थाप्लेजुङ हैन. सो सबै अनलाइन नै हुने भयो. हजुर. सो हजुरहरूले यो कति प्रोडक्सन कति जति गर्नुहुन्छ यसको प्रोडक्सनको क्राइटेरिया या प्रोडक्सनको भोल्युम के हुन्छ? Very minimum. So because I call KOKROMA a very sustainable brand because we don't do the mass produce, हैन. हामीले पहिलोचोटि बनाउँदा चाहिँ 5 piece or 10 piece maximum बनाउँछ. हजुर. बनाउँछ. Then because we have a small workshop, हामी आफ्नै in house भएको हुनाले जुन
प्रोडक्ट सेल भयो अनि त्यो मात्रै बनाउँछौँ क्या सो वी डोन्ट ह्याभ अ वेस्टेज स्टक क्लियरेन्स गर्नुपर्छ भन्ने हुँदैन पहिले 5-10 पिस जति बनायो एन्ड वाट एभर साइज सेल्स विच एभर कलर्स सेल्स अनि त्यो मात्रै बनाउने हो कि भनेपछि वी आर इन अ भेरी सेफ प्लेस एन्ड वी आर नट मास प्रड्युस अनि मार्केटिङको पार्टमा चाहिँ हाउ यु आर डुइङ द मार्केटिङ वर्ड अफ माउथ हाम्रो कस्टमर्स चाहिँ बिगेस्ट मार्केटिङ एजेन्ट हुनुहुन्छ सो वन्स दे युज दे टेल देयर फ्रेन्ड्स एन्ड फ्यामिली अनि उहाँहरू रेगुलर आउनुहुन्छ सो मलाई चाहिँ कस्तो लाग्छ भने माई प्रोडक्ट कोक्रोमाको प्रोडक्ट सुड बी द एज अ एजेन्ट एज अ मार्केटिङ सुड बी ब्रान्ड लाइक प्रोडक्टले नै आफै मार्केटिङ गर्नुपर्छ आई डोन्ट बिलिभ इन डुइङ मार्केटिङ फेसबुक एड्स अर इन्स्टाग्राम एड्स अर डुइङ होइन त्यो चाहिँ हामीले गरेको छैन अहिलेसम्म किनकि प्रोडक्ट if it's good, it should do the marketing itself. Lot of people have a different opinion, but it's working for us. So के कुराले चाहिँ यो कोक्रोमालाई स्केल गर्नलाई चाहिँ अब हेल्प भयो त यसको अघि हामीले कुरा गरेको यसको क्वालिटी होइन यसको ड्युरेबिलिटी यसको जुन सस्टेनेबिलिटीको पार्ट छ नि त्यसैले यसलाई आज यो स्थानमा पुर्याउनलाई हेल्प गर्यो कि योभन्दा बिहाइन्ड द स्टोरीहरू के कुराहरू छ A lot of things तपाईँले भने जस्तै प्रोडक्ट डिजाइन होइन कस्टमर्स को एउटा वेभ अफ कन्सियसनेस होइन कस्टमरहरू एकदम अवेर भएर झन् अवेरनेस आउनु त्यो एउटा पनि एउटा फ्याक्टर भयो कि वी सुड सपोर्ट लोकल ब्रान्ड वी सुड नेपाली प्रोडक्ट पनि क्वालिटी हुन्छ भनेर एउटा अवेरनेस आउनु पनि एउटा ठुलो मुभमेन्ट आफ्टर कोभिड होइन अनि ओपनिङ द इन्टरनेसनल मार्केट जस्तो इन्टरनेसनल पेमेन्टहरू खुल्नु वेबसाइटहरूबाट सपिङ गर्न इजी हुनु आफ्टर कोभिड त अझै अहिले मात्रै युएसमा प्रब्लम छ होइन कस्टमको प्रब्लम भएको छ अरूमा त सिपिङ इज मच इजियर त्यो भयो एन्ड आई थिङ्क वाट आई एज अ अन्टरप्रेनर्सको पर्सपेक्टिभबाट what I say is adaptability. हजुर किनकि there was a challenge during COVID हामीलाई चाहिँ कोभिडमा च्यालेन्ज भयो but then because one of the challenge entrepreneur face is the flow of cash होइन क्यास फ्लोको हुन्छ अनि also मलाई पनि मेरो फर्स्ट टाइम थियो त्यो च्यालेन्जहरू चाहिँ and what I learned is the maintaining culture is so important भन्ने कुरा चाहिँ मलाई त्यतिखेर थाहा भएन and the culture means it's not only the values यदि तपाईँको टिम मेम्बरहरूलाई चाहिँ 6 मन्थसम्म काम गरेन भने उसको कल्चर अफ वर्किङ कल्चर अफ स्किल सेट पनि डिटोरेट हुन्छ सो आई हेभ टु इम्प्रुभ द कल्चर लाइक ह्यान्ड स्किल भयो होइन फिनिसिङ भयो एन्ड द प्रोफेसनलिजम त्यो मेन्टेन गर्नलाई चाहिँ वी हेभ टु किप देम बिजी त्यो ब्रेक हुनु हुँदैन भनेर चाहिँ आई स्टार्ट मेकिङ मार्क्स अदर प्रोडक्ट वाट एभर सेल्स वाट एभर निड सो म चाहिँ बच्चाको कपडा बनाउने हो म योभन्दा अरू चाहिँ बनाउँदिनँ भनेर चाहिँ आई वाज नट फिक्स्ड कि आई वाज भेरी एड्याप्टेबल एन्ड फ्लेक्सिबल देन वन्स इन त्यो सिचुएसन फेरि नर्मल भएपछि चाहिँ ब्याक टु कोक्रोमा अगेन सो लेट्स टक अबाउट द कम्पिटिसन होइन के छ यसमा नेपालमा कम्पिटिसनको अवस्था चाहिँ कम्पिटिटर्सहरूको एनालिसिस कसरी गर्नुभएको छ हजुरले I haven't done. मैले सुरुमा रिसर्च गर्दा चाहिँ I did research like okay how many babies are born in Nepal होइन अनि त्यसपछि त्यसमा पनि मिडल क्लास कति छ एजुकेटेड प्यारेन्ट्सको बेबी कति छ लाइक अल द पिपल क्यान नट अफोर्ड कोक्रोमा प्रोडक्ट होइन तपाईँले हुन्छ नि सबैको लागि होइन मेरो भनेको जो कन्सियस प्यारेन्ट्सहरू छ हु इज एजुकेटेड हु हेज अ गुड इन्कम हु इज वर्किङ प्यारेन्ट हु केयर्स अबाउट एभ्रिथिङ भनौँ न त्यो हो नि त मेरो कस्टमर सो आई डिड रिसर्च अनि इज इट सेफ भन्दा एकदमै सेफ के लाइक हामीले फर इक्जाम्पल ओन्ली काठमाडौँको मेट्रो यु नो सिटीको एजुकेटेड प्यारेन्ट्स जो चाहिँ दे वान्ट बेस्ट थिङ फर देयर चाइल्ड हु इज अर्निङ मनी को हामीले नट इभन 1% कभर गरेको छैनौँ कि सो देयर इज अ ह्युज पोटेन्सियल एन्ड कोक्रोमा हेज नट इभन कभर 1% ह्युज पोटेन्सियल छ अनि फर अल द ब्रान्ड देयर इज अपर्च्युनिटी सो कम्पिटिसनको कुरा मैले हेरेको छैन तर कम्पिटिसन भनेको चाहिँ मैले रिसेन्टली हाउ आई फाउन्ड इट
I don't even know how many brands are there in children because I'm focused only on KOKROMA and what I want to do and how I want to do it, होइन. Like म के गर्न चाहन्छु म त्यसमा मात्रै फोकस छु कि. सो आई एम नट डुइङ रिसर्च कतिवटा चिल्ड्रेन क्लोदिङ ब्रान्ड छ के गरिरहेको छ. आई डोन्ट हेभ अ टाइम फर द्याट. तर समटाइम्स कस्टमरले चाहिँ मलाई फोटो पठाउनुहुन्छ क्या. लुक यो कोक्रोमाको कपी गरेछ यो फल्ना ब्रान्डले, होइन. देयर इज लट अफ कपी ह्यापन्स, होइन. अनि त्यतिखेर थाहा हुन्छ कि ओ दिस ब्रान्ड एक्जिस्ट एन्ड दे ट्राइङ टु बी लाइक अ कोक्रोमा. एन्ड इट डजन्ट अपसेट्स मी because it gives me confidence. Actually, I'm doing right, yeah. That somebody got inspired to copy. त्यसरी हेर्छु क्या म चाहिँ. So that gives me more confidence. Okay, some brand are maybe I think they have a big company, maybe they have a good investor, good background बाट आएको होला नि त. 2 लाखबाट सुरु नगरे होला नि त. कोहीले त सुरु गर्दै 20 लाखबाट गर्छ, कसैले 50 लाखबाट गर्ला, 2 करोडबाट गर्ने ब्रान्डहरू पनि त छ नि त, होइन. मैले पो 2 लाखबाट सुरु गरेँ त. So sometimes I think maybe they are big. जब when I see them copying me, they're like okay, they are not big, हिँडिरहेछ भने it makes me more confident. I don't take it negatively. I don't feel inferior or insecure about somebody copying because it exposes they are weak. Your brand चाहिँ weak रहेछ है. रिमेनिङ 99% छ नि त्यसलाई ट्याप गरौँ as soon as possible भन्ने लाग्दैन. No, त्यो पोसिबल छ होला. So my main value is not a fast fashion or mass production. त्यो होइन कि हाम्रो त्यो कस्टमर त्यो मासलाई गरेर पनि इकोनोमिक क्रिएट त गर्न सकिन्छ. एन्ड लट अफ पिपल मेरो कस्टमरले गर न, देयर इज अपर्च्युनिटी, यु क्यान डु इट, वाइ डोन्ट यु सर्भ दोज भन्नुहुन्छ, विच इज फाइन. त्यो पनि आउँछ होला त्यो दिन पनि. तर मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो टिम हो क्या. सो टिम इज भेरी इम्पोर्टेन्ट फर मी. उनीहरूको निड, उनीहरूको भ्यालु, उनीहरूको सेन्टिमेन्ट, होइन, त्यो पछि आउला. बट आई एम रियली लाइकिङ द इन्भाइरोमेन्ट, द कल्चर द कोक्रोमा ह्याज. सिस्टरहुड छ. अनि त्यो मास प्रोडक्सन भन्ने बित्तिकै इट बिकम्स मोर नम्बर, नट क्वालिटी. इट बिकम्स मोर क्वान्टिटी. सो कोक्रोमा बिलिभ्स इन क्वालिटी. सो तपाईँले कति हजार पिस बनाउने भन्ने कुरा होइन कि कति राम्रो बनाउनु भयो भन्ने कुरा हो नि त. सो कोक्रोमा इज भेरी युनिक इन टर्म्स अफ द्याट. लाइक कति सेल गर्यो भन्ने होइन कि मेरो लागि कतिजनाले किन्नु. आर दे ह्याप्पी, आर दे सेटिस्फाइड, आर दे फिल गुड अबाउट इट, होइन, राम्रो प्रडक्ट पायो भन्ने कुरा हो. सो त्यो दुइटा बाटो हो. सो म चाहिँ क्वान्टिटीमा भन्दा नि क्वालिटीमा बिलिभ गर्छु. बरु थोरै बनाउँछु, बरु राम्रो बनाउँछु, बनाउँछु. द सस्टेनेबिलिटीको पार्ट चाहिँ यु वान्ट टु रस, द्याट्स नेभर गन ह्यापन. हुन्छ नि कुनै पनि कुरा जब तपाईँ एकदमै मास प्रोडक्सनमा जानुहुन्छ, छिट्टै गरौँ, छिट्टै खाउँ, छिट्टै प्रफिट कमाउँ, छिट्टै गरौँ भने चाहिँ सस्टेनेबल नहुन सक्छ कि. सो बिङ अन्टरप्रेन्योर, होइन, तपाईँको एउटा स्ट्रङ बिलिभ चाहिँ के हो? बिलिभ इन वाट? जस्तो बिजनेस गरिरहँदाखेरि चाहिँ एउटा मान्छेले आफ्नो विश्वास राख्छ नि त. म यो कुरामा हुन त भनिसक्नु भएको छ कि नै, होइन, क्वालिटीको कुराहरूमा. अपार्ट फ्रम द्याट जस्तो कसैले के हुन्छ भने आज म बिजनेस स्टार्ट गर्छु या अन्टरप्रेन्योरसिप स्टार्ट गर्छु, 6 मन्थमा या 1 इयरमा 2 इयरमा 5 इयरमा म यहाँ पुग्छु, मैले यति कमाउनुपर्छ, होइन, यति मैले कस्टमर बनाउनुपर्छ भन्ने किसिमको हिसाबले एउटा स्ट्रङ बिलिफ लिएर अगाडि बढेर हुन्छ नि त. त्यस्तो हजुरको केही बिलिफ छ? त्यस्तो चाहिँ छैन. तर मेरो चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ जति पनि मेरो स्टाफ छ दे सुड बी ह्याप्पी, होइन, टिम मेम्बर. दे सुड बी प्राउड, दे सुड बी अलवेज प्राउड अफ कोक्रोमा. द्याट त्यो चाहिँ मलाई छ. एउटा युनिफिकेसन, पोजिटिभिटी, टिमवर्कमा बिलिभ गर्नुहुन्छ? हजुर हजुर. मलाई कतिवटा कस्टमर बनाउने नम्बरमा भन्दा पनि आर माई टिम आर ट्रिटेड वेल, आर दे गेटिङ पेड वेल, आर दे ह्याप्पी वर्किङ एज अ टिम, आर दे प्राउड अफ द ब्रान्ड, होइन. पहिले त उनीहरूलाई खुसी हुनु पऱ्यो. अनि आर माई कस्टमर्स आर ह्याप्पी विथ द प्रोडक्ट दे आर गेटिङ, होइन. जब जुन दिन चाहिँ अब इम्प्रुभ गर्ने कुरा छ, तर आई डोन्ट थिङ्क द्याट वे. द्याट्स नट हाउ आई थिङ्क. ओके.
नयाँ एकजना मान्छेले चाहिँ नेपालमा के गर्छु भन्ने मेन्टालिटीमा आयो होइन अनि हुन त डाइभर्सिफाई टाइप अफ बिजनेसहरू हुन्छ तर जुनसुकै टाइपको अन्टरप्रिनरसिप पनि स्टार्ट गर्छु भन्दा बेसिक स्किल सेटहरू चाहिँ के चाहिन्छ जस्तो लाग्छ जुन तपाईँसँग छ No, no, I didn't study business, होइन अनि I think is it तपाईँको मोटिभेसन के हो गर्नमा होइन डज इट मेक यु रियली ह्याप्पी यु आर डुइङ जस्ट बिकज अफ द प्रेसर अर द मुभमेन्ट होइन सबै अन्डर पर्छ भनेर भने हो कि या फ्यामिलीले भनेर हो कि या कलेजले भनेर हो कि डु यु ह्याभ द स्ट्रेन्थ टु फाइट एभ्री डे वेन देयर इज अ च्यालेन्जेस होइन तपाईँले गर्न खोजेको काममा भोलि तपाईँको इट्स नट अबाउट बिकज अफ अस कि कहिलेकाहीँ पोलिटिकल कारणले होला द वर्ल्ड पोलिटिक्सले गर्दा इन्भाइरोमेन्टले गर्दा होला देयर इज अलवेज च्यालेन्ज कम्स अननोन च्यालेन्ज बट डु यु हेभ अ गट्स स्ट्रेन्थ टु फाइट एभ्री डे टु bring the all your dreams and passion to reality तपाईको त्यो छ कि छैन त्यो चाहिँ very important हो के जस्तो for example why I fight why I get up every morning and do the same thing even though there's so much hustle so much challenges because I love my team and I fight for the love if I didn't have that love and passion for the people working here living here होइन मैले त आफ्नो कम्युनिटीमा काम गरौँ भनेर आएको हो नि त I wouldn't have a strength to fight के get up go start again होइन जहिले के प्रब्लम you know कति धेरै प्रब्लम हुन्छ कहिले के भत्किरहेको हुन्छ कहिले के बिग्रिरहेको केही सकिरहेको हुन्छ कहिले कम्प्लेन हुन्छ so much problem in entrepreneurship तर you should know why you are for what you are fighting for त्यो स्ट्रेन्थ त भएन भने नआउने बिजनेसमा I think maybe like there's not all people work that way maybe you love money then you want to fight for the money or the profit or like हुन्छ नि आफ्नो love and passion को कुरा गरे नि त it's not about the people मैले भने नि maybe I love design or I love my customer होला नि त तर मैले honestly भनेको तपाईँले सोध्नु भयो I love my team because they are my strength अनि उनीहरुको लागि okay for example I give an example I don't like camera okay मलाई क्यामेरामा आएर बोल्न मन लाग्दैन हैन मैले कहिले पनि आफ्नो भिडियो हाल्दा नि हाल्दैन तर my team like ma'am जानुस् न it's good for our company yes okay then because my love for them okay मैले गरेर बोलेर कम्पनी राम्रो हुन्छ and if their job is secure they are doing good मेरो टिमको लागि भने त मलाई uncomfortable पनि I am coming and talking okay and this is not I'm coming for you I'm coming for my team because I love them and उनीहरुको लागि हो पनि I do something that I हुन्छ नि uncomfortable so हजुरलाई यो जुन स्ट्रेन्थ छ यो टिमबाटै भइराख्ने या यसको कुनै के छ हजुरलाई टाइमली मोटिभेसन I think team is one part but I love good design I like to see beautiful thing I like to create beautiful thing meaningful thing अनि सायद because of that यो कुरा गरिरहँदा अगाडि बढ्दाखेरि कसबाट चाहिँ इन्स्पायर हुनुभयो हजुर बुक पढेर हुनुभयो कुनै कोर्स गरेर हुनुभयो there's so many inspiration I get inspired every day I get inspired by people I meet in every day in the street or the book I read the inspiration everywhere I cannot name one person for example I recently read a book called The Mother Mary Comes to Me by Arundhati Roy she is my inspiration usko life dekhera for example one I see my friends who is doing wonderful job that she is my inspiration my team member and sometimes customers coming and saying oh you are doing beautiful keep doing it सबै कस्टमर आएर किन्छ भन्ने छैन but there are always people comes and writes me you are doing keep going on भन्छ के and like why they are saying they see they can connect sometimes they
feel connection with me Rege through the KOKROMA product होइन those kind of letters also inspire me. So inspire भन्ने कुरा एउटा इभेन्ट ले हुँदैन. I think there's everywhere. Every day I get inspired. Okay. So अब कोक्रोमाकै कुरा गर्दाखेरिमा कोक्रोमाले 20 years down the line, 30 years down the line, 40 years, 50 years पछि चाहिँ कहाँ देखाएको छ आफूलाई? के छ भिजन? कोक्रोमाको भिजन चाहिँ के हो खासमा? I don't see that way, you know. To make it a global brand or you know, diversify गर्ने के छ? I don't know. I really don't think that way. Anything can happen anytime, so you know. So of course I want to be KOKROMAलाई चाहिँ एउटा countryले नै honor गर्ने, like okay KOKROMA is our brand हुन्छ नि होस् भने like very beginning भन्नु पर्दाखेरि जस्तो for example एउटा example दिन्छु म. फिनल्यान्डमा चाहिँ मेरीमेकको भन्ने एउटा ब्रान्ड छ and every Finnish people are so proud of that उनीहरू कतै जाँदा कुनै इन्टरनेसनल मिटिङमा जाँदा त्यहाँको प्राइम मिनिस्टरदेखि लिएर they wear that brand okay? Or they give a gift. This is our brand in international platform के उनीहरू यस्तो अनर के एउटा ब्रान्डमा एउटा बिजनेसको नाम लिएर उनीहरूले अनर गर्छन् होइन. हाम्रो नेपालमा चाहिँ who can be that one that people feel like this is ours okay so take a gift होइन. त्यो चाहिँ sometimes I imagine होइन. तर त्यही हुनुपर्छ भनेर चाहिँ I don't work that way. I like to enjoy what I'm doing. I don't want to work in a stress. Because I want to be this $1 million of company. I don't want to kill. I want to. The whole philosophy of KOKROMA is you should enjoy what you're doing. What's the point of making baby clothes with the tears? You know? No. The baby clothes should be blessed. You should enjoy making it. You should smile. You should sing the song. You know, the product. Exactly. So why should no? Otherwise, I can take one design and go to China or India or Bangladesh, order 5,000 piece cheap. I can make it. Even Nepal kai garment factory ma gaera maile. I don't care how much you pay. Can you make me 5,000 piece overnight? Banauna sakincha ke. That's not the point. That's not the point. That's not the whole point of KOKROMA. It's that each and every product is touched, carefully made, clean, iron, you know. And then even sometimes, you know, even now, I remember when I design, who made it. Kaseko bachale product. I know each product, okay? So I don't think that way, like, okay, 20 years line, 10 years line, you know. I feel everybody has its life, and then KOKROMA is baby that I gave birth, and my team look after, you know. I don't know, it has its own life, how it carries, it goes away. म guide गर्न सक्छु र certain times तर where its fate going, I cannot predict, I cannot tell. म यस्तो बनाउँछु भनेर चाहिँ I don't have it. तर अहिलेकै कुरा सुन्दाखेरि पनि जस्तो अब एउटा प्राउड ब्रान्ड बनाउने कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्ने भनिरहँदाखेरि यो दौरानमा हजुरले सपोर्टहरू पाइरहनु भएको छ जस्तो गभर्नमेन्टबाट कुनै कम्युनिटीबाट हैन कुनै सोसाइटीबाट भनौँ न यस्तो कुनै सपोर्ट त गर म हामी पछाडी छौँ भन्ने खाले you know, like it's a mindset होला पाउँछ होला हैन. तर मेरो mindset is it's not about asking, looking what I need. I always think what I can give के. So त्यो भएको कारणले गर्दा पहिले त मैले माग्नै गएको छैन हैन. हैन मलाई के मेरो कमी छ, मलाई के पुगेछ हैन भनेर म सोच्दिन एउटा प्रब्लम त्यो भयो हैन. म जहिले के सोच्छु what can I give, you know. As an individual, it's a small company, you know, this is a mindset हो भन्छ के. तपाई धेरै धनी भएर तपाईले डोनेसन दिने होइन के. तपाई एकदमै गरिब मान्छेले पनि you can give. It's your heart. So मैले चाहिँ देशले मलाई यो गरेन, मलाई योले यो दिएन भनेर चाहिँ I have never thought into मैले हेरेको पनि छैन हैन. But I know like small workshops छ मेरो, दुईटा shops छ अनि we work, but we
एक्टिभली इन्भल्भ इन अ सोसल वर्क अल्सो जस्तो त्यहाँ बाढी पीडितहरू अस्ति पोहोर सालको रोसी खोलामा हुँदाखेरि वी डोनेटेड लट अफ वार्म क्लोथ्स होइन अनि भूकम्प आउँदाखेरि सो हाउ क्यान आई सपोर्ट माई कम्युनिटी हाउ क्यान आई सपोर्ट माई कन्ट्री हाउ वाट क्यान आई गिभ हुन्छ नि मेरो दिमाग चाहिँ त्यसरी चल्छ क्या वाट क्यान आई डु भन्छ क्या म के दिन सक्छु मैले के गर्न सक्छु भनेर चाहिँ सोच्छु मलाई गभर्मेन्टले यो छुट दिएन मलाई यो दिएन भनेर चाहिँ आई हेभन छ होला छुट बट आई हेभन एक्सप्लोर म गएकै पनि छैन खोजेको पनि छैन भोलिको दिनमा भनौँ न अब हजुरको ब्रान्ड त्यो लेभलमा पुगोस् हाम्रो शुभकामना पनि छ अनि सरकारले भोलिको दिनमा सहयोग गर्न आयो भनेपछि हजुरको भ्यू के रहन्छ त्यति बेला खै कस्तो सही होइन होइन अफकोर्स नो ठिक छ होइन लाइक पहिले त इन्टेन्सन बुझ्ने कुरा हो डु दे अलाइन द हुएभर नट गभर्मेन्ट जो पनि सहयोग गर्न आउनु भएको छ धेरैजना आउनु भएको छ इन्भेस्टरहरू आउनु भएको छ फन्ड गर्न आउँछ लाइक चाहिँ गिभ मी दिस आई इन्भेस्ट दिस मच भनेर जब कुरा गर्दै गयो भ्यालु नै मिल्दैन दे टक अबाउट नम्बर्स दे डोन्ट एन्ड द होल पोइन्ट इज आई फिल कि मैले गर्नु खोजेकै कुरा नबुझिकन ओन्ली इफ यु सी द प्रफिट कोक्रोमाको पोटेन्सियल चाहिँ यति प्रफिट कमाउनु सकिन्छ आई इन्भेस्ट 1 करोड 2 करोड एन्ड आई मेक मनी आउट अफ द्याट्स नट द पोइन्ट होइन त्यो भएको हुनाले चाहिँ जब तपाईँको भ्यालु अनि एथिक्स नै अलाइन हुँदैन भने त म्याच गर्ने कुरा भएन होइन त्यो कारणले नै हो नेपालको जुन अहिलेको अन्टरप्रेन्योरल इन्भाइरोमेन्ट छ नि त्यो अलिकति सटल्ड भएको अहिले त्यो कारणले नै हो के लाग्छ हजुरलाई आई डोन्ट नो हाउ अदर मान्छेलाई त्यो एक किसिमको अन्टरप्रेन्योरसिप जर्नीमा जाउँ भन्नलाई त्यो मोटिभेसनै छैन कि फन्ड त हुन्छ यताउता म्यानेज गरेर पनि फन्ड भइ नै हाल्छ हजुरले पनि त 2 लाखबाटै सुरु गर्नुभयो त्यो त ठुलो फन्डबाट सबैसँग अलिअलि फन्ड त भइरहेको हुन्छ तर मैले यो सुरु गर्दाखेरि मलाई त्यो साइड बाई साइड सपोर्ट नआउने हो कि भोलिको दिनबाट हडल्सहरू आउने हो कि ब्युरोक्रेटिक डिलेजहरू भएर समस्या आउने हो कि होइन भन्ने किसिमको त्यो के भन्ने त्यो डिमोटिभेटिङ फ्याक्टरहरू छ कि हजुर आई अन्डरस्ट्यान्ड सो हजुरले पनि त्यस्तो फेस गर्नुभयो होला नि मेरो प्योरली डिसिजन टु रिजेक्ट सम अफ द प्रपोजल इज नट सेइङ द इट्स नट अबाउट द मनी पैसाको अफकोर्स इफ इट हेल्प्स अहिले 17-18जना महिला छ भने भोलि 200जना महिलालाई गर्नु भने वाइ नट या द आइडिया छ अलरेडी सेटअप छ कन्सेप्ट छ प्रडक्ट छ यु क्यान स्केल वाइ नट इज गुड फर एकजनाको भ्यालु जुन पाउँछ 200ले पाउँछ त्यो त गर्नुपर्छ पर्फेक्टली होइन बट द प्रब्लम द्याट आई से इज अन्डरमाइनिङ द belief system that I have, without respect, only talking about the numbers. Can we do the same thing that मैले पनि compromise गर्न सक्छु okay, how can we redefine this भनेर तर maybe there are a lot of my friend मेरो सर्कलमा चाहिँ मेरो tribe भनौँ न we are people like there are a lot of people मेरो friends who supports me we are same balance we put people first we care we put quality first then quantity recently मेरो encounter few people सँग भयो outside the okay let's explore भनेर I was very surprised किनकि म चाहिँ त्यो एउटा सर्टेन सर्कलमा बस्दो रहेछ त्यही खालको मानिससँग भेट्दो रहेछ I felt कि whole world thinks like that everybody cares about other people everybody cares about the somebody who doesn't have everybody cares about put other people first than yourself that I met some of the people I don't want to name it they only care about the profit they only care about numbers doesn't matter what crime you do it in the process त्यो खालको मान्छेहरु पनि मैले देखे क्या and they have a reason to justify their actions I know that I'm not one of them and I don't have to be in that club I don't know whether it makes sense to you or not so it's a different sector I don't know how where it goes I'm happy what I'm doing and how little it is हैन तर कसैले ठुलो स्केलमा सेम भ्यालु दिएर गर्छ भने त that's very nice
हजुर डेफिनेटली अनि देयर आर स्टुडेन्ट इन युनिभर्सिटिज होइन हजुर र पास आउट ग्रेजुएटहरू पनि छन् उनीहरूलाई पनि केही न केही गरौँ भन्ने किसिमको उटुडी छ होइन हजुर। नेपालमै बसेर केही गरौँ भन्ने छ सानै गरौँ भन्ने छ होइन उहाँहरूले जे पनि भनौँ न मेबी म्यानुफ्याक्चरिङ मेबी एग्रिकल्चर जेसुकै उहाँहरूले गर्न खोजे पनि उहाँहरूलाई एउटा ग्लोबल जाने पोसिबिलिटी देख्नुहुन्छ हजुरले एकदमै एकदम छ लाइक इफ होइन सपोज वाट आई भ्यालु एकदमै म त्यो भ्यालु गर्दैन थिएँ forget about the team values and empowerment, environmental aspect or ethical. China. Okay, suppose KOKROMA is just clothing brand. Who doesn't care? Only cares about the quantity and the margin. थोरै margin लिने mass produce गर्ने हो भने imagine can't KOKROMA be a global brand? I can produce 50,000 piece in Nepal. Possible छ बनाउनलाई के हैन इन्टरनेसनल लान सकिन्छ तर is that is the future? No, future is not fast fashion. You should know that Nepal cannot be China के त्यो wrong education दिइरहेको छ के म चाहिँ I completely say if you read a book called 0 to 1 you know whether do you want to innovate or do you want to copy भन्ने हो. And are we encouraging young entrepreneur to copy, be like China, just mass produce, cheaper? There's so much hardship, you know. The opportunity being authentic, opportunity is there when you are, you know, original and being yourself. So Nepal ko originality baneko, we are in handmade, we are still producing in a very ethical way, you know, like lot of benefits are Nepal ko ke त्यो चाहिँ हामीले ट्याप गर्ने हो. We should not be like a Bangladesh, we should not be like a China के if you try to be like that we cannot beat them. यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ. So I don't want to be like a China, you know, I don't like to be a Bangladesh. I like to be KOKROMA, a small business brand that has a huge potential and future is like future तपाईको एउटा कस्टमरले भनेको कुरा म भन्छु हैन. Oh, so you make such a beautiful clothes. They're an Australian doctor and oh, please keep doing and they're like but you know Nepali, lot of Nepali, of course a lot of my customer understand but general Nepali doesn't understand what I'm doing अनि उले के भने नि but please don't you know like हुन्छ नि नहो हैन despair नहो because 10 years back Australia was like that. Everybody wanted to buy fast fashion more because we didn't have before. Nepal ko पनि त पहिले लुगा थिएन दशैंमा एकचोटी लुगा किन्थ्यो. Now they want to change every, you know, cheap doesn't matter what you're buying, you want to wear nice. But once you have that, what do? Then you go next stage. You want to buy one good quality product. So त्यो स्टेजमा नपुगेर हो. And the future is coming now. Australian customerले भनेको now we care who is making, what is the quality. हामी त्यो स्टेजमा पुग्यो. Nepal will be there. So don't worry, Nepal is coming there. अहिले भर्खर भएको हुनाले चाहिँ भर्खर हो नि त हाम्रो इकोनोमिक पनि अब रेमिटेन्सहरु इन्फ्लुएन्स बढिरहेको अनि सोशल मिडियाबाट हैन कनेक्सनबाट people like to buy it's सस्तो. At the end, after buying so much, what you're gonna do? Then you become more selective. You focus on design, you focus on quality. So future भनेको त here. So मैले चाहिँ I see that future not in terms of only in Nepal. तपाईको युरोपमा त मुभमेन्ट नै आइसक्यो. It's about, you know, boycotting fast fashion. हैन त्यो त फ्युचर हो नि त. So we are working in future. क्या why should I change? Exactly. So we are there and we are taking advantage of that. हाम्रो नेपालमा त अहिले पनि हैन त्यो अपर्च्युनिटीहरु छ क्या. We can make so many things nicely, you know. I think I'm tapping that opportunity. A lot of people, lot of Nepali brandले चाहिँ they're trying to be China, they're trying to be Bangladesh, and that's their weakness and they don't realize that. Okay, so they had to come up with certain ideas जो चाहिँ trustworthy होस्, like credible होस्, ethical होस्, sustainable होस्, न कि the mass होस्. Yeah, I mean, advice रह्यो हजुरको? Yeah, like a story चाहियो. Why you're doing it? Just because you saw the possibility there. What is your story भन्ने कुरा चाहिँ हो नि त. What inspired you to do it? Why you need to do it? के त्यसमा अब लाखौं क्लोथिङ ब्रान्डमा तपाईको एउटा क्लोथिङ ब्रान्ड नहुँदाखेरि
के असर पर्छ डु यु रियली निड टु डु इट यस यु निड टु डु इट बिकज अफ दिस भन्ने स्टोरी हुनु पऱ्यो कि जस्ट बिकज अफ एभ्रिबडी डुइङ एन्ड आइम डुइङ इट भन्ने त होइन नि त बिकज आई डिडन्ट डु इट बिकज सबैले गरिरहेछ गरौँ भनेर होइन नि त आई स लाइक इट निड टु बी डन नेपालमा अपर्च्युनिटी छ अनि देयर इज मेरो बच्चा जन्मिँदा पनि आई डिडन्ट फाइन्ड अ गुड क्वालिटी होइन अनि एउटा डिजाइन वाइज एन्ड अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ वी क्यान सर्भ द कम्युनिटी वी क्यान क्रिएट अपर्च्युनिटी फर वुमेन हियर अनि सर्कुलर इकोनोमी बनाउन सकिन्छ भन्ने कुरा मैले देखेँ नि त सो अहिले हेर्नुहुन्छ भने यस एट द भेरी बिगिनिङ एक्सप्याट कम्युनिटी फरेनरले धेर मन पराउनु भयो भने अहिले हाम्रो बायर्स भने नेपाली कम्युनिटी हुनुहुन्छ क्या बिकज नाउ इज गोइङ विदिन आवर इकोनोमी त भित्रै चलिरहेछ नि त द मनी कम्स फ्रम द लोकल नेपाली पिपल गोइङ टु द लोकल नेपाली आर्टिजन्स विभर मेकर्स डाइङ गर्नेदेखि बुन्नेदेखि लिएर सो इट्स स्टे हियर क्या 100% मनी कम्स फ्रम हियर एन्ड स्टे हियर द्याट्स अ ब्युटिफुल थिङ तपाईँ चाइनाबाट ल्याउनुहुन्छ बङ्गलादेशबाट तपाईँ नेपालीबाट पैसा लिनुहुन्छ अनि उता पठाउनुहुन्छ वाट्स द पोइन्ट वाइ डु यु डु द्याट द इकोनोमी इज अलवेज इन माइनस यस एन्ड वाइ डु यु निड टु द्याट तपाईँ बरु फुल रोप्नुहोस् के गरेर भन्दा बरु खेती गर्नुहोस् हजुर सो हामी लास्टतिर छौँ हजुर हामीले जस्तो भनौँ न कन्ज्युमरले चाहिँ कोक्रोमाबाट प्रडक्ट किन्नु पऱ्यो भने हाउ दे क्यान अप्रोच यु अर योर स्टोर हजुर मेरो चाहिँ बौद्धको उत्पाला क्याफेको नेक्स्ट नजिकै एउटा स्टोर छ त्यो चाहिँ मेन स्टोर हाम्रो फ्याक्ट्री आउटलेट हो अनि एउटा चाहिँ सानेपा चोकमा क्याम्पा सोसल हब भन्ने रेस्टुरेन्टभित्र एउटा स्टोर छ ललितपुरको एरियाको कस्टमरहरूको लागि 2टा फिजिकल स्टोर छ तपाईँ काठमाडौँ बाहिर या अलिकति टाढा हुनुहुन्छ भने तपाईँले इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ कोक्रोमा नेपाल भनेर इन्स्टाग्राम छ अनि हाम्रो वेबसाइट छ www.kokroma.com मजाले तपाईँले नेपालको कुनै पनि ब्याङ्कको भिजा कार्ड क्रेडिट कार्ड डेबिट कार्ड युज गरेर यु क्यान इन्स्टेन्ट पेमेन्ट गरेर पनि सामान किन्न सक्नुहुन्छ अरू सिओडी गर्न सक्नुहुन्छ होइन तपाईँ काठमाडौँ बाहिर धेरै टाढा हुनुहुन्छ तपाईँलाई डेलिभरी धेरै पे गर्नु मन छैन डिस्काउन्ट पाउन मन छ भने चाहिँ तपाईँ दराजमा जानुहुन्छ हजुर दराजमा पनि हामीले स्टोर राखेको छौँ इन्टरनेसनल कस्टमरहरूले त वेबसाइट नै युज गर्नुहुन्छ ओके सो थ्याङ्क यू फर बिङ इन द फिफ्थ कर्नर इट वाज नाइस टकिङ टु यु थ्याङ्क यू सो मच फर इन्भाइटिङ एन्ड आई विश अल द बेस्ट होइन राम्रो गर्नुहोस् अनि ब्रिङ मोर अवेरनेस to Nepali consumer and entrepreneurs. What can we share and build more entrepreneurs here, more opportunity here in Nepal, होइन सकेसम्म नेपालमै जब क्रिएट गरौँ सकेसम्म नेपालमै पैसा राखौँ होइन विदेश नपठाउँ बरु विदेशबाट पैसा ल्याउँ एक्सपोर्ट गरेर होइन मेबी कभर मोर अन दिस काइन्ड अफ अन्टरप्रेन्योरसिप आउने एपिसोडहरूमा एन्ड आई विश अल द टिम बेस्ट अफ लक थ्याङ्क यू स्योर थ्याङ्क यू